सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोगको म्याद थप गर्ने प्रस्ताव अघि बढाएको छ। एक वर्ष म्याद थपका लागि गरिएको पत्रचार शान्ति तथा पुननिर्माण मन्त्रालयले स्वीकृत गरिसकेको आयोगकी सदस्य माधवी भट्टले जानकारी दिनुभयो। आयोगको म्याद आगामी बिहिबार सकिँदैछ। आयोगको गत 20 गते बसेको बैठकले आयोगको म्याद थपका लागि सरकारसँग माग गर्ने निर्णय गरेको थियो। आयोगले माघ 20 गते म्याद थपको लागि माग गर्ने निर्णय गरेको छ। आयोगको त्यही निर्णय अनुसार सचिवालयले गत आइतबार नेपाल सरकार समक्ष म्याद थपको पत्र पठाइसकेको छ। म्याद थपको लागि त्यो पत्र अहिले शान्ति मन्त्रालयबाट स्वीकृत भएको छ र मलाई लाग्छ आयोगको माग अनुसार अब सरकारले छिटै एक वर्षका लागि म्याद थप्नेछ। आयोग गठनियनको दफा 38 उपदफा 2 अनुसार आयोगले म्याद थपका लागि सरकारसँग माग गरेको हो। दफा 38 उपदफा 2 आयोगले 2 वर्ष कार्यकालभित्र तोकिएको काम सम्पन्न गर्न नसके 1 वर्ष म्याद थप गर्न सक्ने व्यवस्था छ। आयोगले अब बस्ने मन्त्री परिषद बैठकले आयोगको म्याद थप गर्ने विश्वास पनि व्यक्त गरेको छ। आयोग ऐनको दफा 38 यो आयोगको कार्यकाल चाहिँ 2 वर्ष तोकिएको छ। दफा 38(2) तोकिएको कार्यावधिभित्र काम सम्पन्न गर्न नसकेमा त्यसको कारण खुलाई सरकार समक्ष समयावधि बढाउनको लागि माग गर्न सक्ने व्यवस्था गरिएको छ। त्यही दफालाई टेकेर आयोगले चाहिँ 2 वर्ष अवधिमा काम गर्न नसक्नुका मुख्य कारणहरू खुलाउँदै म्याद थपको माग गरेको। आयोगले सरकारले नियमावली बनाउन ढिलाइ गरेकाले काम समयमै सम्पन्न गर्न नसकेको स्पष्टीकरण पनि दिएको छ। आयोगकी सदस्य भट्टले आयोग गठन भएको 23 महिनासम्म नियमावली समेत नपाएपछि आयोगले समयमा काम गर्न नसकेको स्पष्टीकरण दिनुभयो। आयोगले स्रोत साधनको अभावमा कतिपय काम अघि बढाउन कठिनाई हुने गरेको जवाफ दिँदै आएको छ। एउटा त सरकारका तर्फबाट नियमावली जारी गर्न ढिलाइ भएको हो। जस्तो आयोग गठन भएको 13 महिनापछि मात्रै सरकारले नियमावली जारी गर्यो। त्यसैले 1 वर्षभन्दा बढी समय आयोगले उजुरी आह्वान गर्ने लगायतका मुख्य काममा प्रवेश नै गर्न पाएन। त्यसबाहेक साधन स्रोतको पर्याप्त व्यवस्था नहुनु। आयोग गठन भएको 2 वर्ष भए पनि काम गर्न थालेको 10 महिना मात्रै भएको छ। यन कानुनको अभावमा काम गर्न कठिनाई भएको आयोगले जनाएको छ। आयोगले यस अवधिमा द्वन्द्वकालीन न्यायका लागि परेका 60,000 भन्दा बढी उजुरी सङ्कलन गरी छानबिन प्रक्रिया अघि बढाएको छ। द्वन्द्वकालीन पीडितलाई न्याय दिने कार्यदेश सहित सरकारले 2 वर्ष अघि पूर्व राजदूत एवं संसद सचिवालयका पूर्व महासचिव सूर्य किरण गुरुङको अध्यक्षतामा सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गरेको थियो।